केपी शर्मा ओलीलाई प्रश्न रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर गर्नुभएको हो भनी प्रश्न सोधे रवि लामी छानेले के जवाब दिए त यसमा सम्पूर्ण जानकारी रवि लामी छानेलाई प्रधानमन्त्री बनाउने अफर आयो कांग्रेस पदाधिकारी बैठकमा देउवाको कार्यशैलीमाथि नेताहरूको उठ्यो प्रश्न गण्डकीका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत नवनियुक्त तीन मन्त्रीले पाए शपथ टोपबहादुर रायमाझी बारी ओलीले भने बाटोमा हेर्दा हेर्दै समाउनु पर्ने मान्छे होइनन् भन्दै यस्तो बताए सिंहदरबारमा प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भेटवार्तामा के छलफल गरे त भोलि रवि लामी छाने सरकारमा जान्छन् या जाँदैनन् भन्ने विषयमा बैठक बस्दै अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्यूज बुलेटिन खबरका साथ उपस्थित भएका छौ भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ हाम्रो अभी के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् त तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ दर्शकबिन नेकपा एमएलएका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेलाई प्रधानमन्त्री बनाउने अफर गरेको बारे जानकारी नभएको बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटपछि पत्रकारसँग कुरा गर्दै ओलीले यस्तो बताएका हुन् रवि लामी छानेलाई प्रधानमन्त्री अफर गर्नुभएको हो भन्ने प्रश्नमा ओलीले यस्तो बताएका छन् मैले अखबारहरूमा पढे बाँकी जानकारी के छ भन्दै जनाएका हुन् यसअघि अध्यक्ष ओलीले रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर गरेको समाचार आएका थिए समर्थन गरे पनि सरकारमा गइ नसकेको राजस्वले सत्तामा जाने कि प्रतिपक्षमा बस्ने भन्ने विषयमा शुक्रबार बैठक गर्ने पनि जनाएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेलाई प्रधानमन्त्री अफर गरेको बारे जानकारी नभएको बताएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेपछि पत्रकारसँग कुरा गर्दै ओलीले यस्तो बताएका हुन् रवि लामी छानेलाई प्रधानमन्त्री अफर गर्नुभएको हो भन्ने प्रश्नमा ओलीले यस्तो बताएका छन् बाँकी जानकारी छैन भोलि बैठक बस्छ भन्दै जनाएका हुन् यसअघि अध्यक्ष ओलीले रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर गरेको समाचार आएको थियो समर्थन गरे पनि सरकारमा गइ नसक्ने राजस्वले सत्तामा जाने कि प्रतिपक्षमा बस्ने भन्ने विषयमा बैठक बसेको र निर्णय गर्ने जनाएका थिए दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ दर्शकबिन नेकपा एमएलएका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेलाई प्रधानमन्त्री बनाउने अफर गरेको बारे जानकारी नभएको बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटपछि पत्रकारसँग कुरा गर्दै ओलीले यस्तो बताएका हुन् रवि लामी छानेलाई प्रधानमन्त्री अफर गर्नुभएको हो भन्ने प्रश्नमा ओलीले यस्तो बताएका छन् मैले अखबारहरूमा पढे बाँकी जानकारी के छ भन्दै जनाएका हुन् यसअघि अध्यक्ष ओलीले रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर गरेको समाचार आएका थिए समर्थन गरे पनि सरकारमा गइ नसकेको राजस्वले सत्तामा जाने कि प्रतिपक्षमा बस्ने भन्ने विषयमा शुक्रबार बैठक गर्ने पनि जनाएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेलाई प्रधानमन्त्री अफर गरेको बारे जानकारी नभएको बताएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेपछि पत्रकारसँग कुरा गर्दै ओलीले यस्तो बताएका हुन् रवि लामी छानेलाई प्रधानमन्त्री अफर गर्नुभएको हो भन्ने प्रश्नमा ओलीले यस्तो बताएका छन् दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ दर्शकबिन आम निर्वाचन भएको छ महिना नबित्दै फेरि सरकार फेरबदलको खेल सुरु भइसकेको छ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर गरेका हुन् सरकारबाट बाहिरिएपछि एमाले नयाँ गठबन्धन बनाएर प्रचण्ड नेतृत्वको सरकार जसरी पनि ढल्ने खेलमा लागेको हो सोही क्रममा एमाले अध्यक्ष ओलीले राजस्व सभापति रवि लामी छानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका हुन् एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएपछि राजस्व अध्यक्ष रवि लामी छानेले मङ्गलबार जनमत पार्टीका अध्यक्ष डाक्टर सिकेरावसँग छलफल गरेका हुन् प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले समर्थन गरेको जनमत सरकारसँग असन्तुष्टि रहेको छ एमाले राजस्व जनमत जसपा सहित दलसँग मिलेर नयाँ गठबन्धन बनाउने र सरकारको नेतृत्व गर्ने गरी रवि लामी छानेले छलफल अगाडि बढाएको जनाएका हुन् राजस्व उपाध्यक्ष डोलप्रसाद अर्यालले एमालेबाट आएको प्रस्ताव अनुसार अन्य दलसँग छलफल भइरहेको बताएका हुन्
दर्शक बिन आम निर्वाचन भएको छ महिना नबित्दै फेरि सरकार फेरबदलको सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर गरेका हुन्। सरकारबाट बाहिरिएपछि एमाले नयाँ गठबन्धन बनाएर प्रचण्ड नेतृत्वको सरकार जसरी पनि ढल्ने खेलमा लागेको जनाएका हुन्। सोही क्रममा एमाले अध्यक्ष ओलीले राजस्व सभापति रवि लामी छानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका हुन्। एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएपछि राजस्व अध्यक्ष रवि लामी छानेले मङ्गलबार जनमत पार्टीका अध्यक्ष सिके रावसँग छलफल गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत सरकारसँग असन्तुष्टि रहेको हो। एमाले राजस्व जनमत जसपा सहितका दलसँग मिलेर नयाँ गठबन्धन बनाउने र सरकारको नेतृत्व गर्ने गरी रवि लामी छानेले छलफल अगाडि बनाउने जनाएका हुन्। राजस्व उपाध्यक्ष डोलप्रसाद अर्यालले एमालेबाट आएको प्रस्ताव अनुसार अन्य दलसँग छलफल भइरहेको जनाएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर नेताको प्रश्न उठाएका छन्। बुधबार बसेको पदाधिकारी बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री जीवन परियालले सभापति देउवासँग तरिकाले नचलेको भन्दै आलोचना गरेका हुन्। केन्द्रीय समितिले अझै पूर्णता नपाएको, विभागहरूको गठन नगरेको, भारतीय संस्थालाई पूर्णता नदिएको लगायतका विषय उठाएर नेताले देउवाको आलोचना गरेका हुन्। विद्वान अनुसार काङ्ग्रेसको केन्द्रीय समिति कार्यसमिति 168 सदस्य हुनुपर्छ, तर महाधिवेशन सकिएको डेढ वर्ष बितिसक्दा पनि सभापति देउवाले 13 केन्द्रीय सदस्य मनोनित गरेका छैनन्। महाधिवेशन सकिएको 6 महिनाभित्र गठन हुनुपर्ने विभागको प्रमुख सचेत समेत हालसम्म तोकिएको छैन। केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन, डेढ वर्ष बितिसक्दा पनि विभाग बनेको छैन। बैठकमा सहभागी एक नेताले भनेका हुन्, सभापतिको ढिलो सुस्तीका विषयमा कुरा उठेको जनाएका हुन्। सहमहामन्त्री जीवन परियारले मन्त्री परिषद विस्तारमा सन्तुष्टि राखेका थिए, काङ्ग्रेसबाट 8 मन्त्री बनाउँदा समावेशितलाई ध्यान नदिएको आरोप समेत लगाएका हुन्। काङ्ग्रेसले पठाएका 8 मन्त्रीमा दलित एकजनाले पनि अवसर पाएका छैनन्। दर्शकबिन अवस्थामा रहेको भन्दै नेताहरूले तत्काल कार्य समितिलाई पूर्णता दिनुपर्ने बताएका थिए। नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ अध्यक्ष मनोनित गरिए पनि पूर्णता पाउन सकेका छैनन्। आदिवासी जनजाति सङ्घ, किसान सङ्घ लगायतले विद्वान अनुसारको पूर्णता कार्य समिति बनाउन सकेका छैनन्। केन्द्रीय समिति र भारतीय संस्थाले पूर्णता दिने छिटै पूर्णता दिने सभापतिले भनेका हुन्। भारतीय संस्थाको पूर्ण कार्य समिति वैशाख मसान्तसम्म हुने बताएका हुन्। बैठकमा सहभागी एक नेताले जनाउँदै आएका हुन्। बुधबार बसेको पदाधिकारी बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहमहामन्त्री जीवन परियालले सभापति देउवा विधानसम्म तरिकाले नचलेको भन्दै आलोचना गरेका हुन्। केन्द्रीय समितिले अझै पूर्णता नपाएको, विभागहरूको गठन नगरेको र भारतीय संस्थाले पूर्णता नदिएको लगायतका विषयमा उठेको जनाएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संसदबाट विश्वासको मत पाएका छन्। गत 14 नियुक्त भएर 15 शपथ लिएका पाण्डेले मागेको विश्वासको मतको पक्षमा 35 मत दिएका छन् भने विपक्षमा 22 मत परेको छ। राप्रा भने तटस्थ बनेको छ। उनले आफ्नै दल काङ्ग्रेसका 27 माओवादीका साथ र मनङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ सहित 35 सदस्यले विश्वासको मत दिएका थिए। नेकपा एमालेका 22 सांसदले विपक्षमा मत हालेका थिए। राप्राका 2 सांसद भने तटस्थ बनेका हुन। पुस 25 माओवादी राप्रा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारी सरकार वैशाख 9 ढलेपछि गण्डकीमा काङ्ग्रेस माओवादीको बहुमतको सरकारको सुरेन्द्रराज मुख्यमन्त्री बनेका हुन्। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनमा सत्तामा समीकरण बदलेपछि गण्डकीमा एमाले सरकारबाट माओवादी मन्त्रीले राजीनामा दिँदै 14-10 समर्थन लिएका हुन। कुनै दलले समर्थन फिर्ता लिएमा 1 महिनाभित्र विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था अनुसार आधिकारिक संसदबाट वैशाख 1 विश्वास गुमाएका थिए। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमालको दावी अनुसार संविधानको धारा 168 उपधारा 2 बमोजिम पाण्डे बहुमतको सरकारको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। पाण्डे शपथ लिएकी दिन नेपाली काङ्ग्रेसबाट 67 अर्याल तिवारी र माओवादीबाट सुशीलालाई बिना विभागीय मन्त्री नियुक्त गरेर 3 मन्त्री परिषद गठन गरेका हुन्। दर्शकबिन काङ्ग्रेसभित्रबाटै मन्त्रीका आकाङ्क्षी धेरै हुँदा पाण्डे विश्वासको मत लिएमा मात्र मन्त्री परिषद विस्तार गर्ने योजनामा रहेका हुन। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शक बिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। दुई नेता बीच सिंह दरबारमा भेटमा संवैधानिक परिषदको बैठक समसामयिक राजनीतिक लगायतका विषयमा कुराकानी भएको ओलीका स्वीकृत सचिव राजेश बर्जगाईले जानकारी दिएका हुन्। उनका अनुसार भेटमा एमाले अध्यक्ष ओलीले सरकारले स्थानीय तहको बजेट कटौती गरेकोमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। सरकारले स्थानीय तहमा जाने वित्तीय अनुदान 50% कटौती गरेको जनाएका हुन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिले ओली समक्षक यस विषयमा गुनासो गरेपछि उनले प्रधानमन्त्रीलाई बजेट कटौती नगर्न आग्रह गरेको बताएका हुन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। दुई नेताबीच सिंह दरबारमा भेटमा संवैधानिक परिषदको बैठक समसामयिक राजनीतिक लगायतका विषयमा कुराकानी भएको ओलीका स्वीकृत सचिव राजेश बर्जगाईले जानकारी दिएका हुन्। उनका अनुसार भेटमा एमाले अध्यक्ष ओलीले सरकारले स्थानीय तहको बजेट कटौती गरेकोमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। सरकारले स्थानीय तहमा जाने वित्तीय अनुदान 50% कटौती गरेको जनाएका हुन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिले ओली समक्षक यस विषयमा गुनासो गरेपछि उनले प्रधानमन्त्रीलाई बजेट कटौती नगर्न आग्रह गरेको बताएका हुन्।